सिक्किमको रानी होपको सिआईका एजेन्ट थिइन्। सन् 1995 गर्मीको महिना एक साँझको युवराज थोन्डुपको मर्सिडिज कार दार्जिलिङको रहेको होटल विन्डामेयरको बाहिर रोकियो। होटलको लाउन्जमा गएर उनलाई आफ्नो मनपर्ने ड्रिङ्क्स मगाए। उनको नजर लाउन्जको एउटा कुनामा रहेको युवतीमा पर्यो। केही छिनमै उनले आफ्नो साथीहरू मार्फत ती युवती अमेरिकी छात्र रहेको पत्ता लगाए। उनी भारतमा छुट्टी मनाउन आएकी थिइन् अनि त्यही होटलमा बसेकी थिइन्। ती युवतीको नाम थियो होप कुक। युवराज र होप बीच भेटघाट सुरु भयो। भेटघाट सुरु भएको केही समयमा दुईजना एकअर्काप्रति आकर्षित बने। 36 वर्षका युवराजको श्रीमती मृत्यु भइसकेको थियो। उनको 3 सन्तान थिए। उनी लजालु स्वभावका थिए। त्यो समयमा होपको उमेर त्यस्तै 19 वर्षको थियो। दार्जिलिङमा भएको भेट पछाडि उनीहरूबीच 2 वर्ष भेटघाट भएन। सन् 1961 होपको पुनः भारत आइन् अनि दार्जिलिङको त्यही होटलमा बसिन्। उनले आत्मकथा टाइम चेन्जमा लेखेकी छिन्। म त्यहाँ युवराजलाई कसरी थाहा भयो मलाई पत्तै थाहा भएन। त्यो बेलामा म चिया पिएर बसिरहेको थिएँ। युवराज पार्लरमा आए। सिक्किमको युवराज गोर्खा रेजिमेन्टमा अनररी अफिसर्स थिए अनि उनी गान्तोकको एक सैनिक कार्यक्रममा सहभागी हुन आएका थिए। उनले त्यो दिन युवतीलाई जिमखानामा निम्ता गरे र आफूसँग डान्स गर्न आग्रह गरे। उनी त्यो दिन निकै खुसी थिए। उनको कानमा सानो स्वरमा भने, एक दिन हामी भियानामा घुम्नेछौँ भनेर लेखेकी छिन्। त्यही रात नै युवराजले आफ्नो विवाहको प्रस्ताव गरेका थिए। उनी 21 वर्षका मात्रै थिइन्। उनले युवराजको प्रस्तावलाई स्वीकार गरिन् अनि युवराजले उनलाई केही दिनमै गान्तोक लगेर दरबारमा देखेर उनी दङ्ग परिन्। सन् 1963 उनीहरूको विवाह भयो। दुवैजनाको विवाहलाई अमेरिकी प्रेसले खुबै महत्त्व दिएका थियो। उनीहरूले होपलाई हलिउड अभिनेत्री ग्रेस केलीसँग तुलना गरेर प्रशंसा गरेका थिए। केलीले मोनाको युवराज रेनियर तृतीयसँग विवाह गरेकी थिइन्। सन् 1969 टाइम्स पत्रिकाले सिक्किम अ क्वीन रिभिजिटेड शीर्षकमा लेख लेखेको थियो, जसमा होपको दैनिकीबारे लेखिएको थियो। उनी बिहान 8 बजे उठ्छिन्। उनी विदेशबाट मगाएको पत्रिका पढ्छिन्। त्यस पछाडि मात्र विभिन्न व्यक्तिहरूको पत्र लेख्न, खानामा मेनु बनाउन र 15 कामदारलाई दिनभरको काममा जिम्मा दिन सक्रिय हुन्छन्। उनको बेलुकाको समय 1 सेट टेनिस खेलिसके पछाडि उनी पार्टीहरूमा जान्थिन्। बेलुकाको खाना अगाडि उनी स्कच अनि सोडा पानी पिउँथिन्। गान्तोकमा उनी आफ्नो मर्सिडिज बेन्चमा यात्रा गर्न मन पराउँथिन्, तर विदेशको यात्राको क्रममा प्लेनमा सधैँ इकोनोमी क्लास नै यात्रा गर्थिन्। होप सिक्किमको युवराजी भएपछि अमेरिकी प्रेस र समाजले उनीबारे निकै चासो राख्न थाल्यो र उनी पनि आफू भावी स्वतन्त्र सिक्किमको भावी रानीको जस्तै व्यवहार गर्न थालेकी थिइन्। न्युज विकका अनुसार 1973 जसमा 2 प्रकाशित समाचारमा होपको बदलिदो व्यापारबारे उल्लेख गरिदिएको थियो। न्युज विकमा उनी अनुसार ज्याकलिन केनेडीको शैलीमा आफ्नो स्वरमा बोल्न थालेकी थिइन्। म शब्दको सट्टा हामी शब्दको प्रयोग गर्थिन्। उनी आफूलाई महारानी गर्ने जस्तै व्यवहारको अपेक्षा गर्न थालेकी थिइन्। होपसँग भेटघाट गर्ने विदेशी पाहुनाको संख्या बढ्दै गइरहेको थियो। भारतको अमेरिकी राजदूत केनेथ किटिङलेदेखि अमेरिकी कङ्ग्रेसका सिनेटर चार्ल्स पर्सिससम्म उनीसँग भेट्न गान्तोक जान थालेका थिए। भारतीय गुप्तचर संस्था रका सचिव रहेका जिबिएस सन्धुले आफ्नो किताबमा सिक्किम डान
अफ डेमोक्रेसी बारे उल्लेख गरेका छन्। होपले विदेशी प्रतिनिधिहरूसँग भेट्ने क्रम बढिसके पछाडि पश्चिमेली जगतमा भारतको विरुद्धमा माहौल बन्न थाल्यो। भारत स्वतन्त्र सिक्किमको विपक्षमा रहेको सन्देश फैलिन थाल्यो, उनले लेखेका छन्। भारतलाई सन् 1950 को सन्धि बदल्नका लागि दबाब बढ्नुमा चोग्यालको महत्त्वपूर्ण भूमिका थियो। उनी यसलाई पनि अन्तर्राष्ट्रिय मुद्दा बनाउन र उनलाई श्रीमती होपले सघाइरहेकी थिइन्। त्यो बेला भारतका लागि अमेरिकी राजदूतावास काम गर्ने विलियन ब्राउनका अनुसार होप कुकसँगको भेटमा उनी सकेसम्म भारतको आलोचना गर्ने मौका छाड्दिन थिइन्। सन् 1966 होपले नामग्याल इन्स्टिच्युट पत्रिकामा सिक्किम्स थ्योरी अफ द ल्यान्ड होल्डिङ एन्ड द दार्जिलिङ कुरान शीर्षकमा लेखेकी थिइन्। उनले त्यो लेखमा सन् 1935 ब्रिटिस इस्ट इन्डिया कम्पनी दार्जिलिङ जिल्ला दिने निर्णय वैधानिकताबारे प्रश्न उठाएकी थिइन्। उनले दार्जिलिङलाई भाडामा दिएको तर्क गरेकी थिइन्। सिक्किमका राजपरिवारका अधिकार रहेकोले दार्जिलिङ सिक्किमलाई फिर्ता गर्नुपर्ने उनको तर्क थियो। उनले यो लेखमा राजनीतिविदमा डाइनामाइट साबित बन्यो। उनको लेख सबैको नजरमा पर्नुका साथै कारण यो इन्स्टिच्युट सिधा सम्बन्ध अमेरिकी खुफिया एजेन्ट सिआइएसँग जोडेर हेरिन्थ्यो। केनको कान बाएको पुस्तक द सिआइए इन द तिब्बतमा उल्लेख अपरेसन सहभागिता हुनेहरूलाई इन्स्टिच्युटमा अङ्ग्रेजी भाषामा पढाइरहेको र लेखिएको छ। उनले होपको कोसो पढाइलाई हिमाली क्षेत्रमा सिआइएको योजना रूपमा हेर्न थालिएको थियो। उनको लेखलाई भारतीय मिडियाले गम्भीरताका साथ लिए। उनीहरूको सिआइएसँग सम्बन्ध रहेको भन्दै उनीबारे लेख्न सुरुवात गरे। उनलाई भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी समेत गम्भीर रूपमा लिइन्। सुन्दन्ता दत्तको पुस्तक स्मिथ एन्ड ग्रैबमा लेखेका अनुसार भारतमा जब यसबारे प्रश्न उठ्यो त्यो बेला इन्दिरा गान्धीले दार्जिलिङमा सिक्किमको दाबी सामान्य रूपमा आएको होइन, उनले सामान्य रूपमा आएको होइन भनेर गान्तोकलाई होपको लेखबारे भारतको दृष्टिकोण सन्देश दिन चाहिन्थिन्। विवाद बढ्दै गइसके पछाडि चोग्यालले आफ्नो श्रीमतीको भनाइबाट आफूलाई अलग राख्दै सिक्किम सरकार देश र जनताको हितको रक्षाका लागि नामग्याल इन्स्टिच्युटको पत्रिका बिना नै सम्हाल्न सक्षम रहेको बताए। भारतीय प्रेसमा होप र सिक्किमको राजकुमारको प्रेम सम्बन्धलाई रहस्यमय रूपमा प्रस्तुत गर्दै उनलाई सिआइएसँग जोड्न थाल्यो। तर भारतीय खुफिया एजेन्टका काम गरिरहेका बारे यसलाई स्वीकार गर्दैनन्। रका विशेष सचिव भएका जिबिएसले पनि आफ्नो पुस्तकमा होप सिआइए एजेन्ट नभएको उल्लेख गरेका छन्। यदि उनी सिआइएका एजेन्ट थिइन् अथवा सिक्किम स्वतन्त्र देश बनाउने अपरेसनमा सहभागी थिइन् भने उनीहरूले निकै होसियारीका साथ काम गर्थे। होपले आफ्नो उपस्थितिमा दक्षिण अनि पश्चिम सिक्किममा बढाउँथिन्। उनले अपेक्षित भएका नेपाली मूलका सिक्किमवासीहरूसँग निकट हुन्थिन्। जनप्रतिनिधिहरूलाई केही अधिकार प्रयोजन र राजकुमारलाई मनाउन सक्थिन्, तर उसको उल्टो उनको राजकुमारलाई नेपाली मूलका सिक्किमेलीसँग राजकुमारको दूरी बनाइदिइन्। अर्को सिक्किमका राजकुमार चोग्याल होपसँगको सम्बन्ध भन्दा अगाडि सिआइए अनि IM-16 का उत्तराधिकारीसँग सम्पर्कमा थिए। त्यसका लागि उनले होपको सहयोग चाहिँदैन थियो। उनी कोलकाता आउँदा सिधै सिआइए र अनि IM-6 का अधिकारीहरूसँग बस्ने क्षेत्रमा बस्थे। कतै जाँदा ब्रिफिङ लिएर जान्थे। तुलनामा होकी निकै चलाक थिइन्। सन् 1973 भारतसँगको सम्झौतामा भावी परिणामबारे उनले अनुमान गरिसकेकी थिइन्। त्यसैले त उनले त्यसको 2 महिना पछाडि नै सधैँका लागि सिक्किम छाडिन्। आफ्नो श्रीमानको पतनको प्रत्यक्षदर्शी हुनबाट उनी जोगिन्। उनले सन् 1973 अगस्तसम्म सधैँका लागि सिक्किम छाडिन्। हो फर्कने भइसके पछाडि चोग्यालले मुस्किलको समयमा आफूलाई नछाड्न आग्रह गरेका थिए, तर उनी मानिनन्। होपले सिक्किम छाड्दाको प्रत्यक्षदर्शी सिक्किमका प्रमुख कार्यकारी बिडी दासले आफ्नो आत्मकथामा मेमोआर्स
अफ द इन्डियन डिप्लोम्याटमा लेखेका छन्। उनले चोग्यालको अनुरोध मानेनन्। म कुकलाई हेलिप्याडमा छाड्न गएको थिएँ। उनले मिस्टर दास मेरो श्रीमानको ख्याल राख्नु भनेर गइन्। उनी सिक्किमबाट अमेरिका गइसके पछाडि चोग्यालसँगको सम्बन्ध विच्छेद गरिन् अनि छाडिसकेको अमेरिकी नागरिकता समेत लिइन्। कतिले होप अमेरिका फर्कनको कारण चोग्यालको सम्बन्ध दिएको धोकाको कारण रहेको समेत बताउँछन्। बेल्जियमको एक विवाहित महिलासँगको चोग्याल सम्बन्ध रहेको र उनलाई भेट्ने समेत गरेको थाहा पाए पछाडि होपले सिक्किम छाडे भन्ने गरेको छन्। होपले आत्मकथामा चोग्यालको प्रेमिकाले उनलाई मात्र पत्र लेखे गरेको थियो। अधिक मदिरा पिउने चोग्यालको बानीले पनि होप हैरान भएकी थिइन्। सन् 1974 जुन 10 इन्दिरा गान्धीसँगको वार्ता असफल भइसके पछाडि सिक्किमलाई भारतमा विलय गर्ने बाटो खुल्यो। 1975 अप्रिल 9 भारतीय सेनाले सिक्किम दरबार घेर्न सुरुवात गरिसकेका थिए। सिक्किमसँग 243 सेनाहरू थियो। उनीहरू हतियार छाडे। 20 मिनटमै सिक्किम कब्जा भयो। चोग्याल आफ्नै दरबारमा नजरबन्दमा परे र सिक्किम भारतको 22 राज्यको रूपमा विलय भयो। सिक्किमलाई नामग्यालको राजवंशको शासन अन्त्य भयो। यही बिचमा नामग्याललाई क्यान्सर भयो र उपचारका लागि अमेरिका लगेका उनको सन् 1982 जनवरी 29 निधन भयो। कुक अमेरिकामै बसिन्। उनी कहिले सिक्किम फर्केर आएनन्। उनी अहिले न्युयोर्कमा छिन्।